घन हान्नको लागि यो मान्छे आएको हो भन्ने लाग्यो भने राष्ट्रियताको मामिलामा त बालन शाहभन्दा केपी ओली अलिकति फार बेटर भनेर हर्क साम्पाङले हिसाब किताब गरिदिनु हो भने म यति मात्रै भन्छु। तपाईँहरू सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। बालन शाहले चुनावपछि कान पकडेर मुख देखाउन लायक नभइसकेपछि भन्ने छन् बाबा कि दुवाई चुनाव मेरो बसको विषय होइन, अब म कहिल्यै चुनाव लड्दिनँ भनेर कान समाएर उठबस गर्छन्। र रवि लामिछानेलाई इतिहासकै एउटा महारत हासिल गरेका खेलाडी साबित भइसकेका छन्। बालन यो अखडामा भर्खरै आएका छन् र बालनले जहाँ उठे पनि उसको लागि सेफ जोन छैन। भनेपछि रवि लामिछाने र बालन शाहको यो मिलनले पनि राजनीतिक सेनारियो जस्तो अहिले देखिरहेको छ त्योभन्दा फरक हुँदैन। युवाहरूले जति मन पराएका छन् युवाहरूलाई निराश बनाउँछ नि त। अब यस्तो यो चाउरे पिरतीको परिणाम के होला? दुवै कतिपयले के भन्न थाले भने यो घिउ बेचुवा र तरबार बेचुवाहरूको अपवित्र मिलन। दुवैजना पश्चिमाको शक्तिबाट चलेका छन् है भन्ने आरोप पनि लाउँछन् उहाँलाई। शक्ति केन्द्रले जसरी भूपी शेरचनको कवितामा छ नि क्यारमबोर्डका गोटीहरू आफै मिल्न सक्दैनन्, कसैले मिलाइदिनुपर्छ भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी राइटिस्ट शक्ति केन्द्रले उनीहरूलाई सुपर गुल लगाएर गाँसेको भन्ने आशंका छ। तपाईँलाई एउटा कुरो गरिदिइहालौँ कि पश्चिमाको लागि अथवा इन्डो वेस्ट युरो अमेरिकन सेन्टरको लागि त रवि लामिछाने जति कम्फर्ट जोनमा छन् बालन शाह पनि त्यत्तिकै सेफ जोनमा होलान्। तर एउटा कुरा तपाईँ ख्याल गर्नु होला, रवि लामिछाने जस्तो महाचतुर मान्छेले मुटुमाथि ढुङ्गा राखेर भने पनि बालन शाहलाई प्रधानमन्त्री स्वीकार्न तयार भएको हो कि मनमनै हड्डी हाँस्ने गरी हाँसेर मैले अब बेवकुफ बनाएँ भन्ने हिसाबले अब नजित्ने चुनावमा जित्छ भन्दै ढोल पिटेर चुनाव अब नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो चुनाव जितेकै छैन संसदीय दलको नेता बाउन्स चेक जसरी उधारोमा सुम्पिएर राष्ट्रपाले प्रधानमन्त्री बनाइदिसकेर उनलाई थाङ्नामा सुताउन खोजेको हुनसक्छ। अर्को कुरो बालन शाहले यो स्वीकारे कि रवि लामिछानेमाथिको अदालती जति पनि चार्ज छ त्यो सिर्फ एउटा ट्रायल हो, रवि लामिछाने निट एन्ड क्लिन हुन् र उनको सभापति बन्न सर्वाधिक योग्य छन् भन्ने कुरो त स्वीकारे। योभन्दा अगाडि रवि लामिछानेको बारेमा उनले यफयुवाला फुवाला स्ट्याटस देख्दा फु राष्ट्रपा पनि थियो त्यो त छ हो भनेपछि उनको पोलिटिकल स्ट्यान्ड पनि यहाँ देखियो भने एउटा कुरा ख्याल गर्नु होला, जेन्जी मोमेन्ट पछि यी दुवै पात्रहरू रक्षात्मक छन्। दुवैको लगभग अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्रोत एउटै हो र रवि लामिछाने यही चाहन्छन् कि बालन शाहलाई उनले बालन शाह फेरि किन मिलाए भन्नेको पछाडि एउटा तर्क छ, धेरै लम्बे चौडा व्याख्या गर्नु पर्दैन। बालन शाहको वरिपरि भएको जेन्जी भोट र युथ भोटलाई भोट ब्याङ्कलाई उनी कब्जा गर्न चाहन्छन्। केही लाख होला केही सङ्ख्यामा होला चतुर देखियो रवि हो त्यो स्ट्राटेजीमा उनी छन्। बालन शाहको वरिपरि घुम्ने युवाहरूको मत आफ्नो ढोक्सामा आफ्नो बाक्सामा पार्न चाहन्छन्, त्यसमा उनले रणनीतिक चातुर्यता अप्नाएको। अब बालन शाह किन आए भने बालन शाहको लागि एउटा पोलिटिकल छहारी चाहिएको थियो, अम्ब्रेला चाहिएको थियो। उनी आफै पनि नयाँ पार्टी गठन गरेर अगाडि बढ्न सक्ने अवस्थामा छैनन्, रक्षात्मक अवस्थामा छन्। किनभने हर्क साम्पाङले त धेरै हदसम्म उनलाई डिफेन्सिभ बनायो नि। त्यही भएर आई लभ यु हर्क साम्पाङ विदाउट एनी कन्डिसन, प्री कन्डिसन म तपाईँलाई अनकन्डिसनल लभ गर्छु भनेर फकाउँदा पनि उनी हत मसँग नआउनु सिफरवालाहरू मुखमा राम राम बगरीमा छुरा लिएर तर अहिले रवि लामिछाने र कुलमान घिसिङ रवि लामिछाने र बालन शाह मिल्दै गर्दाखेरि हर्क साम्पाङले जुन स्ट्याटसहरू लेखिरहनु भएको छ नि उहाँले अभिव्यक्तिहरू दिइरहनु भएको छ, विदेशी पक्षधरबाट चलेका व्यक्तिहरू भए उहाँहरू भन्ने शैलीमा उहाँले स्ट्याटस लेखिराख्दाखेरि हर्क साम्पाङलाई फेरि के आरोप लागिरहेछ भने युवाहरू मिलेको देख्न नसक्ने व्यक्ति रहेछन् हर्के भनेर यसरी फेरि कमेन्टहरूमा रिप्लाई गरिरहेको हामीले देखिरहेको छ। यसमा के छ यहाँको धारणा? अब युवा कस्तो युवा, देशप्रेमी युवा हो कि देशघाती युवा? जनताले चाहेको रवि र बालन मिल्दा कुलमान अझ भनौँ कुलमानलाई पनि समेट्ने कुरा छ, उहाँहरू मिल्दा हर्कलाई किन टाउको दुख्ने भन्ने त्यसरी पनि टिका टिप्पणी भइरहेको छ। युवै खोज्ने हो भने हर्क साम्पाङ चाहिँ उपयुक्त देशभक्त युवा हो। हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको परम देशभक्त हर्क साम्पाङ मानव समुद्र उरालिरहनु भएको छ। गाउँ गाउँ बस्ती बस्ती जहाँ जानुहुन्छ हजारौँ लाखौँको भिडले उहाँको जय जयकार गरेको छ। जनतासँग माटोको सुगन्ध सुगेर अर्ग्यानिक लिडरको रूपमा आएको उहाँ नै मोस्ट डिजर्भिङ क्यान्डिडेट हो प्राइम मिनिस्टरको लागि। प्रधानमन्त्री बन्नको लागि न रवि योग्य छन् न बालन योग्य छन्, बरु देशभक्त हर्क साम्पाङ योग्य छन् भनेर मान्छेले बेनिफिट अफ डाउट एकछिनको लागि हर्क रवि लामिछाने र
बालेन शाहको यो सम्झौतालाई प्रथम दृष्टिमा निन्दा नगरौँ, स्वागतै गरौँ, ठिक छ। ल डेमोक्रेटिक दलहरू मिल्नुहोस्, नयाँ दलहरू मिल्नुहोस्, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो बेग्ला बेग्लै चुलो चम्को लगाएर भात भान्सा लगाएर किन हिँड्नुहुन्छ, एकअर्कामा लाइक माइन्डेड पार्टीहरू मिल्नुहोस् भन्ने एउटा न्यारेटिभ्स बनेको छ। त्यो भाष्यलाई हामी यहाँ अस्वीकार गर्दैनौँ। तर मिल्ने किन, के को लागि? कुर्सीको लागि, सत्ताको लागि, एक थान प्रधानमन्त्रीको लागि? यस्तो प्रधानमन्त्री त हरेक अवधि हुन्छ। हिजो केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, त्योभन्दा अगाडि शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले सुशीला कार्की छन्, भोलि अर्को आउँछ, कुनै दिन म होला, कुनै दिन को होला, कुनै दिन हर्क साम्पाङ हुनु होला, त्यो बेग्लै कुरा हो। प्रधानमन्त्री के को लागि? देश जनता विकास समृद्धिको लागि हो। बाटोको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, शोषण विरुद्ध, लुट विरुद्ध, राष्ट्रिय स्वाधीनताको पक्षमा, देशको पक्षमा यो पद चाहिन्छ। अब मिसन छैन, भिजन छैन, दृष्टिकोण छैन, देशभक्ति छैन, सबै केही छैन, अनुभव छैन। अब सहसचिव ठुलो कि उपसचिव थाहा छैन, त्यस्तालाई मन्त्री चाहियो, प्रधानमन्त्री चाहियो। नै मलाई त्यही केटी चाहिन्छ, सहीमा लडीबुडी गरेको छ, मान्छेलाई हिप्नोटाइज गरेको छ। ए बाबा तपाईँ झेल्के हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ हामी यस्तै त हो नि पो भन्ने गाउन सक्नुहुन्छ, तपाईँ मान्छेलाई मोहित बनाउन सक्नुहुन्छ, भोट खसाल्न सक्नुहुन्छ भन्दैमा तपाईँ प्रधानमन्त्री भन्ने एउटा गम्भीर पद डिजर्भ गर्न सक्नुहुन्छ। प्रधानमन्त्री हुनको लागि त्यो क्वालिटी चाहिन्छ, त्यो विशेषता चाहिन्छ, त्यो गुण चाहिन्छ, इतिहास चेत चाहिन्छ, देशभक्ति चाहिन्छ, माटो बुझ्नुपर्छ, माटोलाई मुटुमा सजाउनुपर्छ र यो देश विकसित गर्ने भिजन चाहिन्छ। हिजोका मान्छेहरू अस्वीकृत गर्ने पुरानो पुस्ता भएन भन्ने नाउँमा ए बुढो पुरानो भयो भन्दैमा मान्छेलाई तपाईँले हे भावनाले हेर्न मिल्छ। एउटा व्यक्ति सुरुमा आमाको गर्भमा बीजको रूपमा हुन्छ, त्यसपछि उसको जन्म हुन्छ, ऊ नवजात शिशु हुन्छ, त्यसपछि ऊ बालक हुन्छ, बालकपछि ऊ किशोर हुन्छ, किशोरपछि युवा हुन्छ, युवापछि एडल्ट वयस्क हुन्छ, वयस्क भइसकेपछि अधवयसी हुन्छ, अधवयसी भइसकेपछि यदि नम्बरी बाँचे कालैले साँचे बुढो हुन्छ। बुढो त जो पनि हुनुपर्छ। बुढो भन्दैमा तपाईँको घरको सबभन्दा वृद्ध हजुरबा, तपाईँको बुवा पूजनीय हुनुहुन्छ, ढोगनीय हुनुहुन्छ, आमा स्तुत्य हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, ढोगनीय हुनुहुन्छ। त्यसकारण ओल्ड इज गोल्ड पनि त भनिन्छ। मनमोहन अधिकारी जो 76 वर्षको उमेरमा नेपालको प्राइम मिनिस्टर हुनु, इतिहासकै सर्वप्रिय प्रधानमन्त्री मध्ये एक किन हुनुभयो भन्दा उहाँसँग इतिहास बोल्थ्यो। त्यस कारणले गर्दाखेरि युवा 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 भन्ने भाष्य सृजना गर्ने नाममा युवा कस्तो, भ्लादिमिर जेलेन्स्की पनि युवै हो, याद गर्नु होला होइन। त्यस कारणले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा खेलेका मान्छेहरू युवा भनेर अनुमोदित हुन सक्दैनन् र जनताबाट अनुमोदन नभइकन संसदीय दलको नेता हुन सक्दैन। उसले पहिला त चुनाव जित्नुपर्छ, उसको इलेक्सन कन्स्टिट्युएन्सी स्योर हुनुपर्छ। अब रवि लामिछानेले के गरिदिनेवाला छन् यहाँ भन्नु, बालेनलाई सबभन्दा कमजोर ठाउँ जहाँ बालेन हार्न सक्छन् त्यहाँ उनको महत्त्वाकांक्षा भड्काएर उठाइदिन सक्छन्। सम्भव छ सबैभन्दा बढी उनलाई उनको मूर्खताको दोहन गरेर उनलाई झापा पठाइन सक्छ। यो भनेर कि तपाईँ भविष्यको प्रधानमन्त्री हो, जब तपाईँ म प्रधानमन्त्री हुँ भन्ने भावना दिलमा सजाउनुहुन्छ भने वाइ नट तपाईँले भावी प्रधानमन्त्रीको रूपमा भूतपूर्व प्रधानमन्त्रीलाई किन नहराउने भन्दै उनलाई झ्यालकुटी पारेर त्यहाँ लान्छ। त यो जानेकै बुझेकै कुरा हो। हर्क साम्पाङको आधार इलाकामा शेरको ठाउँमा म सवा शेर भनेर घुस्यो भने त्यसको परिणाम के हुन्छ? अनि हर्क साम्पाङ र बालेनको त्यो एउटा क्षेत्रमा बालेन पनि त्यो ठाउँमा गएर झापाबाट चुनाव लड्नु भयो भने त्यो क्षेत्रमा हर्क र बालेन सँगै भयो भने के होला परिणाम? अरे हर्कसँग त च्याउनै पर्दैन नि। हर्क साम्पाङज्यूसँग त लड्ने उनले हिम्मत गर्दैनन्। मैले भने अलिकति तपाईँले बुझ्नु होला, हर्क साम्पाङज्यू पनि सुनसरी आफ्नो धरान क्षेत्र छोडेर टुरिस्ट भएर उहाँ यता आउनुहुन्न, गुटुटु कुद्दै झापा आउनुहुन्न। यो कुरा निश्चित छ, कसैलाई हराउन होइन, उहाँ आफू चित्त उठ्ने भयो नि त। बालेन शाहको त रियाक्सनरी पोलिटिक्स हो, कसैलाई हराउनको निम्ति प्रतिक्रियात्मक रूपमा उहाँ उठ्दै हुनुहुन्छ, आफू जित्न उठ्ने हो बाबा। त्यस कारण त्यही त सर, यो हर्कलाई हराउनको लागि, हर्कलाई पछि पार्नको लागि रवि र बालेन मिलेको भन्ने कुराहरु पनि छ। यो सत्य लाग्छ यहाँलाई? बालेन पूर्व जानुको अर्थ भनेकै बालेनको मनमा केपी शर्मा ओलीज्यूलाई हराएर म प्रधानमन्त्री भन्छु भन्ने इगो भन्दा ज्यादा के देखिँदैन। हेर्नुहोस् हर्क साम्पाङजी, तपाईँले मलाई दुत्कारेको होइन, तपाईँको आधार इलाकामा तपाईँको एरियामा म घुस्छु र तपाईँको एरियामा झन्डा गाड्छु, त्यो पनि विजयको भन्न खोजेको हो, याद गर्नु होला। त्यो सम्भव छ? त्यो झन्डा गाडिने असम्भव छ, किनभने हर्क साम्पाङज्यूको आधार इलाका पूर्वमा गएर बालेन शाहले जितको नतिजा निकाल्नु र बिरबलको खिचडी पाक्नु, खिर्राको बोटमा जाइफल फल्नु एकै हो।
नासपातीको बोटमा सुन्तला फल्दैन, बालनले पूर्वमा गएर जित हासिल गर्न सक्दैनन्। यो कुरा ढुक्क भए हुन्छ। अब बालन शाहलाई काठमाडौँको कुरा गर्नु ल। अब कसैले भन्दा तपाईँ अहिले जहाँ बस्नु भएको छ थाहा थलो भएको काठमाडौँ क्षेत्र नम्बर 2मा हुनुहोस्। याद गर्नु होला, विगतमा बालन शाहलाई महानगरपालिकाको मेयर काठमाडौँवासीले किन पत्याए थाहा छ? एक त केशव स्थापित धेरैचोटि मेयर भएको, अलिक हाउडे स्वभावको, विकास गरे पनि हाउडे स्वभावको हुनाले र अब यो मधेसी स्वदेशी भनेर बढी बालनलाई अट्याक गरेको हुनाले यहाँको पब्लिकहरू रियाक्टेड भएर लु खातो तँलाई, खालि तँलाई मेयर चाहिने भनेर उनीहरूले केशव स्थापितको रिसले अथवा सृजनाको रिसले गएर उसलाई हालिदिए बालन शाहलाई। नम्बर 1। दोस्रो, यसो हेरौँ, इन्जिनियर भन्छ, केटो ठिकै छ। अब फेरि कतिले त अब ठकुरी शाह बाबु साहेब पनि भने यहाँ, अनि यतिको राम्रो ऱ्याप पनि गाएको रहेछ, हेरौँ न त हेरौँ एकचोटि भनेर हाल्यो। उनीहरूलाई यो थाहा थिएन कि यो मानिसले भविष्यमा गएर हजारौँ हजार सुकुम्बासीहरू खेद्नेछ, लाखौँ करिब उत्पीडितहरूको यसले उठीवास जगाउनेछ। त्यो बेलामा उनीहरूले बालनको गीत सुने, त्यो रामेशको चोरचार गरेर एउटा रिमिक्स गीत बनाएको छ नि, गाई त बाँध्यो ढुङ्ग्रो बा मै छैन गरिबको छ मेरी बोलिदिने कोही छैन। ओहो भनेपछि गरिबको लागि बोल्ने त यही मान्छे रहेछ भनेर गएर ड्याम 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 मत हाल्यो। तर ठिक उल्टो गरिबलाई त खेद्ने मान्छे पो रहेछ भन्ने अहिले प्रमाणित भयो। भले थोरै अब काठमाडौँवासीले यो मूर्खता गर्लान् कि अब भत्किन बाँकी घर पनि यसैलाई भत्काइ माग्न, लखटिन बाँकी सुकुम्बासी पनि यसैको हातबाट लखटिन उनीहरूले मूर्खतावश बालन शाहलाई आफ्नो प्रतिनिधि चुन्दैनन्। त्यसकारण समानुपातिकमा बसेर अब उनी सांसद के अरे प्रधानमन्त्री हुन सक्दैनन्। सांसद त हुन सक्लान्, मन्त्रीसम्म, प्रधानमन्त्री हुन प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अब काठमाडौँ 4 नम्बर क्षेत्रमा पनि उनको त्यही हुन्छ इम्प्रेसन। र उनी नेपालको जहाँ जुनसुकै ठाउँमा गए पनि उनलाई एउटै प्रश्न राख्नेछन्, के तपाईँ बाँकी घरहरू भत्काउन आउनु हो? हिजो तपाईँ काठमाडौँको मुखिया हुँदा, काठमाडौँको प्रमुख हुँदा काठमाडौँवासीलाई त्राइमाम राख्नु हो नगरपालिकावासीलाई। अब तपाईँ फेरि हामीलाई सताउन आउनु भन्छन् कि भन्दैन? अब सबैले हातमा फुल लिएर बस्छन् भन्ने छैन। अनि हर्क साम्पाङले प्रभाव पार्न सक्ने भोट ब्याङ्क पनि होला नि त मूलवासीहरूको, देशभक्तहरूको। त्यसमा हर्कको एक स्ट्याटसको आधारमा उनको हजारौँ भोट घट्न सक्छ। अनि अर्को कुरा पनि तपाईँ ख्याल गर्नु होला, यिनको लागि सबभन्दा फलामको चिउरा के छ भने काङ्ग्रेस एमाले मिलेर चुनाव लडिदिए भने के होला। अनि रवि लामिछाने यही चाहन्छन् कि सकेसम्म उनी संसदीय चुनावमै हारुन्, त्यसपछि नरह्यो बाँस नबज्यो बाँसुरी। अनि उनले एउटा स्ट्याटस पेल्नेछन्, फु रवि मलाई त ठुलो धोका भयो भन्ने छन्। उनले कान पकडेर हामी यस्तै त हो नि ब्रो भन्दै ऱ्यापमा जानेछन्, जिन्दगीभरि गाली गरिरहनेछन्। नम्बर 1। अब केही कथम रविको अनुमान विपरीत जनताले साथ दिए, भुइँचालोमा आधी तुफानमा चुनाव जिते भने अब यहाँ अर्को खेल खेलिदिन्छन् रवि लामिछाने। त्यो के भने संसदीय दलमा त उनको बहुमत हुनेवाला छ, समानुपातिकको सबभन्दा बढी सांसद उनैको आउँछ, प्रत्यक्षमा उनैको आउँछ। अनि के गर्छन् उनले नाटक थाहा छ? ल साथी हो, अब मेरो तर्फबाट बालन शाहजीलाई संसदीय दलको नेता चुन्नु, किनभने मैले पहिल्यै कमिटमेन्ट गरेको छु। हाम्रो तर्फबाट भावी प्रधानमन्त्री वा संसदीय दलको नेता बालन शाह भनेर उनले थप्पडी मार्न लगाउँछन्। अनि उनले तम तयार गरेर राखेका उनका सांसदहरू हुँदैन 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 भनेर करिब 60-70% सांसदले अब्जेक्सन गरेर हामी तपाईँलाई प्रधानमन्त्री हेर्न चाहन्छौँ, खबरदार बालन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउन पाइँदैन, तपाईँहरूको सम्झौता तपाईँहरू जान्नुहोस्, हामी मान्दैनौँ भनेर संसदीय दलले एउटा नाटक गरेर उनलाई संसदीय दलको नेतै छान्दैन। पहिलो कुरा सांसदहरू। अनि त्यसपछि किन नेता छान्दैन भने नेता छानेपछि त एक त चुनावै जित्न मुस्किल छ, दोस्रो जित्यो भने पनि संसदीय दलको नेता त मरिगए छान्दैन। तपाईँले सोच्नुभयो होला संसदीय दलको नेता हुने बित्तिकै तेस्रो चौथो पार्टीको नेता पनि त भोलि दलको नेता पनि त प्रधानमन्त्री बन्न सक्छ। त्यसकारण बालन शाहलाई प्रधानमन्त्री हुन। अनि यसमा त अब राष्ट्रसभाका उपसभापति स्वर्णिम वाग्ले हरेन्द्र असन्तुष्टि जनाएको भन्ने कुरा भयो। मलाई जहाँसम्म लाग्छ यसमा रविको ठुलो ट्रिक छ र बालन शाह चाहिँ एउटा छाडी खोज्दै त्यहाँ आइपुगेका हुन् र यिनीहरूले देशलाई केन्द्रमा राख्दैनन्। देशको महँगी, गरिबी, भ्रष्टाचार, बेरोजगारीलाई केन्द्रमा राख्दैनन्।
अब हुनु पर्थ्यो के भने त्यागको प्रतिस्पर्धा हुनु पर्थ्यो, पदको प्रतिस्पर्धा हो। नेल्सन मण्डेलाको तपाईँले लङ वाक टु फ्रिडम पढ्नु भएको छ भने त्यहाँ उनले आफू राष्ट्रपति पद छोडेर आफ्नो सक्सेसर थाओ एम्बिकी वा ज्याक जुमालाई जिम्मा लगाउन खोजेका थिए। दुईटाको बिचमा झगडा हो को राष्ट्रपति नहुने भन्ने कुरो भयो। ज्याक जुमा भन्छन् म हुनै चाहन्न, तपाईँ हुनुहोस् भन्छन् थाओ एम्बिकी भन्छन् म कहाँ हुने, तपाईँ हुनुहोस् भन्छन्। त्यसरी टक्कराव गरौँ न, पद त्याग गर्ने कुरामा। यति बेला एउटा फेरि रवि लामिछानेलाई के पनि आरोप लागिरहेछ भने सर, राष्ट्रसभामा रवि लामिछाने पछिका एउटा सम्भावित व्यक्ति सुमना श्रेष्ठले पार्टी परित्याग गर्दै गर्दा बालेन शाहसँग मिल्ने प्रकारको सङ्केतहरू पनि देखाइरहनु भएको थियो। त्यो अभिव्यक्ति पनि कता कता दिनुभएको छ र अहिले आएर सुमना श्रेष्ठलाई जुन प्रकारले त्यो एउटा लेभल के भन्छ त्यसलाई इगोको कारणले पनि बालेनसँग मिलेर रविलाई सुमनालाई देखाउनको लागि भन्ने कुराहरू पनि छ र विशेष गरी बालेन शाहको बाटो भएर फेरि सुमना राष्ट्रसभामा फर्किने भन्ने चर्चाहरू पनि रह्यो। यो के हो सर, यसमा अलिकति कुराकानी गराउँदा छोटो? यसलाई भनिन्छ राजनीतिमा बचकना, प्याम्पर्ड चाइल्डहुड गराउन सर। यो राजनीतिक कारोबारको ब्यालेन्स सिट हेर्दा, यसमा प्रफिट एन्ड लसको हिसाब किताब गर्दा कुल मिलाएर रवि लामिछाने नाफामा छन्, किनभने उनले हाताहाती कारोबार गरे र यो पोलिटिकल ट्रान्जिसनमा घाटामा बालेन शाह छन्, किनभने उनले उधारोमा प्रधानमन्त्री पद पाएका छन्, संसदीय दलको नेता पाएका छन्। यो प्रधानमन्त्री पद पनि फलाफाल जस्तो अथवा किस्तीमा सजाएर दिने जस्तो अब त हामी नै हो भने जस्तो हो, यसलाई मजाक बनाइएको छ र पोलिटिकल मार्केटमा अहिले जुन सनसनी फैलिएको छ, खास गरी भन्ने हो भने यसको सूत्रपात, यसको शिलान्यास चाहिँ नक्खु कारागारमै भएको रहेछ। रवि लामिछाने त्यहाँ थुनिँदा आजभन्दा 2 महिना अगाडि नै बालेन शाहसँग मिलेर जाने विषयको पटकथा लेखिएको रहेछ। उहाँहरू दुवैजना फिल्मी मिजाजको मान्छे, अब जेजी मोमेन्ट पछि चरम सङ्कटमा परेको पनि हो। अब यता कुलमानलाई यो हिसाब किताबमा यिनीहरूले तानेर ल्याएन, कुलमानलाई किनारामै छोडेर सम्भवतः तपाईँ र मैले डिबेट गरिरहेको बेला तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले कृपया अनलाइन खबर, नेपाल प्रेस, सेतो पार्टी वा रातो पार्टी पनि हेर्दै गर्नुहोला, किनभने कुलमान घिसिङसँग पनि उनीहरू सघन वार्तामा बसेको भन्ने कुरा आएको छ। कुलमानजीले मलाई भावी प्रधानमन्त्री नस्वीकार्ने, मलाई कद्दावर नेता नस्वीकार्ने, मलाई सभापति लेभलमा नलाने, यो हुनै सक्दैन भन्ने उनको जिद्दी छ र त्यही महत्त्वाकांक्षाको कारण कुलमान घिसिङलाई किनारामै छोडेर, किनभने बालेन शाहले उधारो प्रधानमन्त्री 5 वर्षको लागि पाए, त्यसमा 2.5 वर्षको आफूलाई किस्ता मागे, कुलमान घिसिङले 2.5 वर्षको सेयर दिन उनी सहमत। उहाँहरूको सपनाको मल फलिसक्यो भनौँ, सपनाको मल त्यस्तो हो। अब जनताले सर जसरी बालेन शाहलाई रुचाइरहेका छन् नि, तर सत्यता त भित्र अर्कै होला नि होइन। प्रधानमन्त्री उहाँहरूले राष्ट्रसभाका सभापति रवि लामिछानेले तपाईँ प्रधानमन्त्री भन्दाखेरि प्रधानमन्त्री बन्न सक्छ कि सक्दैन, के लाग्छ यहाँलाई? होइन, अब यो हेर्नु न, प्रधानमन्त्री पद त्यति सस्तो छ, त्यति भ्यालु यसको गिरावट हो। हुन त पछिल्लो समय प्रधानमन्त्री पदको डिग्निटी निकै खस्किएको छ होइन, यसको क्वालिटिज खस्किएको छ। तर के मार्केटमा यो प्रधानमन्त्री भन्ने पद त्यति सस्तो हो? प्रधानमन्त्री भन्ने पद चाहिँ चोर बजारको कार जस्तो, सेकेन्ड ह्यान्ड कार जस्तो, बिक्रीमा राखिएको कार जस्तो भएको हो? मजाक गर्नुहुन्छ तपाईँहरू। प्रधानमन्त्री भने के एउटा खरदार सुब्बा जस्तो मात्रै हो? देशको एक्जिक्युटिभ हेड अफ द गभर्मेन्ट, क्याप्टेन अफ द क्याबिनेट, मन्त्रीहरूको पनि सुपर मन्त्री हो प्रधानमन्त्री, जसलाई प्रिमियर पनि भनिन्छ, जसलाई प्राइम मिनिस्टर भनिन्छ। प्रधानमन्त्री हुन बालेनमा के क्वालिटिजहरू रहेछ? उनले त्यो प्रधानमन्त्री प्राइम मिनिस्टर पद किन डिजर्भ गर्न सक्छन्? त्यसको डेफिनेसन के दिनुहुन्छ रविजी, के दिनुहुन्छ बालेनजी? के बालेनमा हामीले काठमाडौँमा उनले केही 1000 घरहरूमा दखल गरे, डोजर चलाए, लाखौँ सुकुम्बासीलाई खेदे, गरिबहरूलाई खेदे, त्यसकारण देशव्यापी उनले करोडौँलाई सताउन्, धेरै घरहरू भत्काउन्। म भन्दैछु काठमाडौँमा जस्तै देशैव्यापी काठमाडौँमा हजारौँ घरलाई असर गरे, देशभरि लाखौँ घरमाथि डोजर चलाउन् भनेर हामीले उनलाई प्रधानमन्त्री दियौँ। अनि बालेनलाई हामीले फेरि सिंहदरबार जलाउँछु भन्ने स्क्रिप्ट लेखेँ, अब देशका ठाउँका संरचना म जलाउँछु भन्ने म्यान्डेट दिनको लागि हामीले उनलाई प्रधानमन्त्री पद दिने। अनि बालेनलाई देशभरिका सीमान्तकृत गरिब, बेघरबार, सुकुम्बासीहरूलाई गुटुटु खेलेर
उनीहरूलाई पिनाजै पेल भनेर प्रधानमन्त्री दिने? उनको अरू क्वालिटिज के छ? उनीसँग प्रशासनिक दक्षता के छ? काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयरको हिसाबले उनी त्यति सफल मेयर होइनन् जति कि रेणु दाहालहरू अथवा योभन्दा अगाडि वासुदेव घिमिरेजीहरू हुनुहुन्थ्यो। त्यसकारण मेयरको रूपमा पनि एक्सिडेन्ट नभएका ठिकै खालका मेयर मानिएका र जेनजी मोभमेन्टको क्रममा धेरै शङ्कास्पद पोजिसनमा देखिएका आरोप लागेको र खास गरी लुसिफरवादी प्रवृत्ति ब्ल्याक इनर्जीमा तब्दिल भएको आरोप लागेका बालन शाहलाई अहिले रवि लामिछानेले एउटा मजाकमा प्रधानमन्त्री उपहार दिनुभयो। अब त्यो प्रधानमन्त्री फेसबुकमा शपथ गरिसके उनले। अब भोलि मैदानमा जमानत जफत हुन्छ भनेर त मैले भन्दिनँ। अब यहाँनिर एउटा कुरा के छ भने तपाईँ प्रधानमन्त्री म प्रधानमन्त्री हुनु छ भने मैले प्रत्यक्षतर्फ चुनाव पनि जित्नु पर्छ कि पर्दैन? अवश्य पर्छ। प्रतिनिधि सभाको सदस्य नभइकन त प्रधानमन्त्री हुन योग्य हुँदैन। अनि मैले प्रतिनिधि सभामा चुनाव जित्ने ठाउँ मेरो कहाँ हो? कुन क्षेत्र हो बालनजीको? अहिले अनुमान गरिया छ रे, कोहीले भन्छन् काठमाडौँ क्षेत्र नम्बर 2 जहाँ उनी बसोबास गर्छन्, कसैले भन्छन् सेफ जोनको रूपमा उनी काठमाडौँ क्षेत्र नम्बर 4 मा जाँदैछन्, कसैले भन्छन् रासपाकै सूत्रले दाबी गर्छ ओहो त्यो होइन नि उनको जन्मस्थान मधेस हो, उनको पितृभूमि, उनको बुवाको भूमि त्यही हो, भर्खरै बुवा स्वर्गवासी हुनुभएको छ, त्यो सेन्टिमेन्ट लिएर महोत्तरी गएर जितेर आउँछन्। अनि कोहीले भन्छन् ओहो अब यहाँनिर बालनको भावना भड्काएर हुनसक्छ उनको मूर्खताको कतै सर रासोपाले बालनलाई सिद्धाउनको लागि त यो गरिरहेको छैन के छ त्यस्तो लाग्छ कतै? यही बेनिफिट अफ डाउट हामीले लिएका। अब रासोपाको गणेश कार्कीजीले चाहिँ त अझ के भन्नुभयो भने मैले हिजो पनि इन्टरभ्यूहरूमा यो सङ्केत गरेका थिएँ, अरे बालनजी हाम्रो भावी प्रधानमन्त्रीजी, हाम्रो भावी संसदीय दलको नेताजी चुनाव जित्नु नै छ भने भावी प्रधानमन्त्रीले भोपो प्रधानमन्त्रीलाई हराउनु पर्यो कि केपी शर्मा ओलीज्यूलाई हराउन तपाईँ झापा जाने हो भनेर भड्काइदिए। उहाँको महत्त्वकांक्षा तर उनीहरू भलिभाति यो पनि जान्दछन् कि केपी शर्मा ओलीजीसँग भिड्न जाने नाउँमा उहाँले जानेर नजानेर हर्क साम्पाङको आधार इलाकामा घुस्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूको आधार इलाकामा घुस्नुको कति मूल्य चुकाउनुपर्छ, कति मिटर ब्याजमा मूल्य चुकाउनुपर्छ भन्ने कुरो त बालन शाहले हिसाब किताब लगाएका छैनन् होला। बालन शाह पूर्व जाँदा स्पेसली झापा जाँदा यदि हर्क साम्पाङले मेरो आधार इलाकाभित्र मलाई चुनौती दिन केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर मेरो टाउकोमा घन हान्नको लागि यो मान्छे आएको हो भन्ने लाग्यो भने राष्ट्रियताको मामिलामा त बालन शाहभन्दा केपी ओली अलिकति फार बेटर भनेर हर्क साम्पाङले हिसाब किताब गरिदिनु हो भने म यति मात्रै भन्छु, तपाईँहरू सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। बालन शाहले चुनावपछि कान पकडेर मुख देखाउन लायक नभइसकेपछि भन्नेछन् बाबा कि दुवाई चुनाव मेरो बसको विषय होइन, अब म कहिल्यै चुनाव लड्दिनँ भनेर कान समाएर उठबस गर्छन् र रवि लामिछानेलाई इतिहासकै सबभन्दा ठुलो गद्दार र विश्वासघाती घोषणा यिनीले गर्छन्। यो लेखेर राख्नुहोस्। मैले किन यो भनिरहेको छु भने रवि लामिछाने त्यति बेवकुफ छैन, उनी ज्यादै चलाक भएर कहिलेकाहीँ चाहिँ परिणाम उनको सोचाइभन्दा विपरीत पनि आउन सक्छ। तर रवि लामिछाने